खास में तब को गीत में नाचन मन लगे झुम्न मन लगे क्यों भू हाई एटा देशभक्ति गीत गाँव हुद रहेछ तपाईले हैन देशभक्ति गीत गाउने बेला नाचु नाचु जोलाई पनि हुन्छ शिखर पोखरी वनमा साहिले त्यो पनि हाम्रै बायल डुंगा लहराउने सेरो उही हसाउने बायल डुंगा लहराउने सेरो बाला जोबन सम्झनामै रह्यो तेरो मेरो रानी मोता लोरे तरौला भुके हुँदा नेपाली धरौला रानी मोता लोरे तरौला भुके हुँदा नेपाली धरौला भुके हुँदा नेपाली धरौला बन्या घाँसै काट्न जाऊला बाघ बनेर धडो बन्या घाँसै काट्न जाऊला जनमान्य सुर्ता हजुर सेरो हेर्न आउला दैलेख जिल्ला घडी हो किल्ला ज्वाला घुम्न मिल्ला किन मिल्ला दैलेख जिल्ला घडी हो किल्ला ज्वाला घुम्न मिल्ला किन मिल्ला ओइ ज्वाला घुम्न मिल्ला किन मिल्ला रास्ता मका फुले काई पाना है लाली गो रास्ता मका फुले काई पाना है तैले खाको गाडी हेर्न जान्छौ कि नै पाना है गाडा जिउला राम गर्दा रौला बिजारे हुँदै चेपाडी धरौला गाडा जिउला राम गर्दा रौला बिजारे हुँदै चेपाडी धरौला ओइ बिजारे हुँदै चेपाडी धरौला बेरी हजुर बगेका सनाला कर्णाली र बेरी हजुर बगेका सनाला कहिले होला म भोजराज थापा। यति बेला हामी कैलाश खबरमा आएका छौँ। निकै नै राम्रो तरिकाले व्यावसायिक पत्रकारिता गर्दै आउनु भएको रहेछ सर, धेरै धेरै धन्यवाद। तपाईको यो अफिस भिजिट गराउनु भयो, खुसी लाग्यो है, धन्यवाद। यो भक्तपुरको सूर्य विनायकमा छ, आकाश पुलदेखि अलिकति यता आइसकेपछि यहाँनिर जस अफिस भिजिट गरियो, राम्रो लाग्यो। अनि स्पेसल्ली चाहिँ यहाँ हामी अफिस भिजिट चाहिँ गरिसकेपछि सरले चाहिँ मन बनाइरहनु भएको छ कि मेरो अफिस पनि यस्तै बनाऊ भनेर। सरको पनि अफिस आज बन्दैछ होइन, त्यो हिसाबले डेकोरेसन चाहिँ नयाँ। अनि जीवन सरको भनाइ के छ? मेरो एकदम ठिकठाक छ। अब यो कैलाश पर्वतको शिखर जस्तै यो कैलाश खबरले शिखर चुमोस्। हजुर, धेरै धेरै शुभकामना छ। राम्रो तरिकाले काम कुरो चाहिँ यो डेकोरेसनदेखि लिएर हरेक कुरा अगाडि बढाउनु भएको छ। यस्तै गरेर सफलताको शिखर चुमेको देख्न पाइयो। सरलाई धन्यवाद, सरलाई बधाई तथा शुभकामना, धन्यवाद। प्रकाश सरको के छ? मेरो चाहिँ कुरा के हो भने विनोद सर र म त सँगै काम गरेको टेलिभिजनमा होइन, लामो इतिहास छ है सर, लामो इतिहास छ। मैले त्यो हरेक व्यक्तिलाई भन्ने गर्छु, अलिकति हातमा सिप भइसके पछाडि आफ्नै गर्नुपर्छ है, आफ्नै गर्नुपर्छ। जागिर भनेको क्षणिक मात्रै हो, सिक्नको लागि मात्रै जागिर खाने हो, सिकिसके पछाडि आफ्नै गर्नुपर्छ भन्थेँ। विनोद सरलाई पनि सायद मैले त्यो कुरा भनेको थिएँ। अनि उहाँलाई चाहिँ बिचबिचमा भड्किनु भयो, कहिले कता जाइरहनु जानुभयो, आफ्नो काम गर्नै उहाँले चाहनु भएन, आँट गर्नु भएन, अलिकति रिस्क छ नि त। अहिले चाहिँ एक वर्षदेखि उहाँले व्यवस्थित अफिस बनाएर आफ्नो सङ्गीत यात्रालाई पनि उहाँले व्यवस्थित बनाउनु भएछ, सँगसँगै पत्रकारिताको यात्रालाई पनि उहाँले व्यावसायिक र व्यवस्थित बनाउनु भएछ। बहुत खुसी लाग्यो। म अहिले पनि पछिल्लो समय म सोसियल मिडियामा सक्रिय भए पनि मैले आफूले यसरी व्यवस्थित भएर काम गरेको छैन। तर अहिले चाहिँ मेरो पनि एउटा स्टुडियो निर्माणाधीन अवस्थामा छ। यहाँ आएर अवलोकन गरिसके पछाडि केही आइडियाहरू पक्कै पनि मैले कपी गर्नेछु। मैले सिक्ने, अध्ययन गर्ने अवसर पाएँ विनोद सरको यो कार्यालयमा आइसकेपछि। लगानी त धेरै लाउनु भएको छ जस्तो देखियो है। लगानी अब आफैले काम गरियो भने त लगानी धेरै पर्दैन, तर आफ्नो चाहिँ कन्सेप्ट मात्रै भयो, गर्न चाहिँ सकिएन भने चाहिँ लगानी फेरि धेरै नै पर्छ। र उहाँले जुन काम गर्नुभएको छ त्यो काम चाहिँ एउटा प्रेरणाको स्रोत मलाई चाहिँ त्यो फिल भयो कि हरेक व्यक्ति। उहाँले त्यति धेरै आम्दानी पनि गर्न सक्नु भएको छैन मेरो बुझाइमा, कैलाश खबरबाट उहाँ आफू टिक्न सकिराख्नु भएको छैन, तर यति व्यवस्थित गर्नुभएको छ भने पछाडि उहाँहरू जस्तालाई पनि अब स्थापित गर्ने भूमिकामा हामीले पनि हामीले जानेका होइन, हाम्रा अनुभवहरू उहाँलाई सेयर गऱ्यौँ भने पनि उहाँलाई निकै सपोर्ट हुन्छ जस्तो लाग्छ। त्यो हुँदा हतोत्साहित नहुनु होला। यो सञ्चार क्षेत्र हो, निकै कठिन छ यसको उचाइ। तपाईँले त कैलाशमा जानुपर्ने तपाईँको गन्तव्य त्यहाँ छ, यहाँ होइन तपाईँको। त्यो भएले गर्दा मुख्यतः अप्ठ्यारोमा कहिल्यै पनि हरेस नखानु होला, सकिँदैन कि क्या हो भन्ने नसोच्नु होला। जब तपाईँको मनमा नैराश्यता उत्पन्न हुन्छ त्यति बेला साथीभाइलाई सम्पर्क गर्नु होला कि साथीभाइले दिने सुझावबाट तपाईँको त्यो नैराश्यता हटेर जानेछ, तपाईँमा ऊर्जा थपिनेछ, सकारात्मक सोचको विकास हुनेछ। र तपाईँको यो दुवै यात्रा, सङ्गीतको यात्रा र पत्रकारिताको यात्रा सँगसँगै अगाडि बढोस्। धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सरको बारेमा पनि थोरै बुझाउन हामीले पनि होइन। कति भयो यो खोलेको अफिस? यो हामीले धेरै भएको छैन, भर्खर केही समय भयो, भर्खर जस्तै हो, धेरै लामो समय छैन। हामी करिब सरले भनेको जस्तै हामी एबिसी टेलिभिजनमा सँगै काम गऱ्यौँ। त्यो बेला हामीले निरन्तर रूपमा यसरी गफ हुँदाखेरि हामी गफी नै गर्थ्यौँ, गफीको छुस्कीसँगै। त्यो बेला गफ गर्दाखेरि आफ्नै गर्नुपर्छ है भन्ने खालको सधैँ कुराकानी भइरहन्थ्यो। हरेक भेटमा उहाँले मलाई भनिरहनुहुन्थ्यो, चसक्क चसक्क सुन्थ्यो, कतै केले रोकिरहेको थियो। त्यो छुदै गर्दा सबैभन्दा बढी त लगानी नै हो हैन, लगानी नै हो। अब हामी फेरि दुर्गमबाट यहाँ आएर संघर्ष गर्दै गर्दा दुर्गम भन्दै गर्दा सरले फेरि आफ्नो दैलेखको 8-20 नगरपालिका वडा नम्बर 9 हो, कालीकोट अछाम र दैलेखको सिमानामा पर्छ। त्यहाँ थुप्रै प्रतिभाहरू छन् तर लुकेर बसेका छन्, थुप्रै ऐतिहासिक ठाउँहरू छन् तर राजधानी अझ प्रचार प्रसार खोज्दै बसिरहेका छन् हैन। त्यसका निम्ति पनि आफ्नो ठाउँको निम्ति आफ्नो गाउँको निम्ति अझ के गर्नुपर्छ है भन्ने हिसाबले हामीले सुरु गर्यौं। दुःख त तपाईहरुले अझ बढी भोग्नु भएको छ, यो स्थानसम्म पुग्नु भएको छ, म दुःख गर्दै छु। अब कहिलेकाहीँ तलमाथि भन्ने कुरा चाहिँ भइहाल्छ, जीवन संघर्ष हो भन्ने अलिकति चेत छ। त्यसले गर्दाखेरि संगीतको यात्रा र यो यात्रा दुवैलाई अगाडि बढाइरहेको छ। यो उमेर भनेको संघर्ष गर्ने, मेहनत गर्ने, दुःख गर्ने उमेर हो। अनि दुःख गरेपछि त्यो दुःखको त्यो प्रतिफल पनि आउँछ। अनि अब दुःखकै कुरा गर्ने भने त तपाईँ मैले भन्दा पनि धेरै दुःख त तपाईँले पनि गर्नुभएको होला, तर कहिलेकाहीँ के हुन्छ भने दुःख हामीभन्दा धेरै अरूले गरिरहेको हुन्छ तर के मिल्दैन मिल्दैन। अनि थोरै दुःख गरेको मान्छे बरु छिटो चर्चित हुने होइन, अलिकति अगाडि आएको हो कि भन्ने जस्तो देखिने हुन्छ। तर एक दिन त्यो दुःख गरेको मान्छे पनि फेरि सफल हुन्छ नहुने होइन, समय अलिकति ढिला चाँडो हुने हो, त्यति हो। त्यही भएर सबभन्दा मेन कुरा भनेको सङ्घर्ष गर्दै जाँदा कहिले पनि रोकिनुहुन्न, बाटोमा हैन हिँडिरहनुपर्छ, एउटा यात्री भनेर हिँडिरहने हो। अनि कुनै मोडमा यस्तो एउटा परिस्थिति बनिदिन्छ हैन, त्यो परिस्थितिले मान्छेलाई अगाडि ल्याउन, चर्चामा ल्याउन सफल पनि हुन्छ। अनि चर्चासँगै अब व्यावसायिक पत्रकारिताको यो धर्म निभाइरहँदा तपाईँले अहिले जति पनि खर्च गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, यो सबै कुराहरू त्यति बेला रिटर्न हुन्छ। आतिनु भएन सम्बन्ध आतिन, अब यो यस्तै त रहेछ नि, खै त के हो भन्ने पनि हुन्छ हैन, त्यो नैराश्यता आउँछ। तपाईलाई मैले रोके, आज चाहिँ कस्तो पनि भयो भन्दाखेरि केही आत्मा चाहिँ भड्केको थियो होला हैन, हामीलाई आज तपाईहरु यहाँ आइसकेपछि त्यो भड्केको आत्मा नि फर्केर आयो कि भन्ने चाहिँ मलाई महसुस भइरहेछ। किनकि फेरि यस्तो यो यात्रा फेरि कस्तो हाम्रो मैले हैन, म एउटा एज अ युट्युबर बनिरहँदा हैन अहिले चाहिँ अलिकति व्यवसाय पत्रकारिता गरिरहेको जस्तो पनि फिल हुन्छ हैन, तर यो लाइनमा लागिरहँदा मैले पनि धेरैजनालाई पत्रकार बनाएँ होला, यो फिल्डमा ल्याएँ होला जस्तो पनि महसुस हुन्छ। अनि यो फिल्डमा आइरहँदा मैले धेरैलाई सहयोग गरेँ भन्ने फिल हुन्छ हैन, तर अब त्यो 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 गन्तीमा तपाईँ पनि पर्न सक्नुहुन्छ, पर्नुहुन्छ हैन। त्यो किसिमले हामीले हामीले सकेको त्यो सहयोग चाहिँ हामी तपाईँलाई गर्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, आउनुभयो, यति हौसला प्रदान गर्नुभयो आज, यसका निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जे कुरा भन्नुहुन्छ नि त्यसका निम्ति कैलाश खबर पनि जहिले तत्पर रहनेछ र कैलाश खबरको ढोका नि सधैँ खुल्ला रहनेछ यहाँहरूका निम्ति। एकदम कैलाश पर्वत भन्नुहोस् हैन, शुभकामना धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। जीवन सर हजुर, कैलाश खबरमा आएर तपाईँले यहाँ जस्तो हाम्रो विनोद सरले गरेको दुःख मेहनतलाई तपाईँले कसरी निहाल्नुभयो, अब के भन्न चाहन्छु उहाँलाई? विनोद सरले टेलिभिजनमा काम गरेको भनेर आज थाहा पाएँ मैले हैन, उहाँ चाहिँ एकदमै टेलिभिजनमा काम गरेर खारिरहनु भएको छ, केही कुरो उहाँसँग हामीले सिक्छौँ र हामी चाहिँ नयाँ टेक्नोलोजीसँग चाहिँ आबद्धभएर काम गरिरहँदा केही कुरा हामीले जानेको उहाँलाई नि सिकाउँला। एकदम